को प्रधानमन्त्रीको पनि त्यही थियो। अब यहाँ जसको हातमा यो सत्ताको साँचो छ भनिएको छ उसको पनि त्यही हो। सत्ता त कुनै पनि हातमा छोड्नु हुँदैन है, जसले गर्दा त्यो 20% यो पर्सेन्ट अझ 10% यताउति 10% मात्रले पुग्ने भए त 20% नपुग्ने भए त 10% पनि हुन्थ्यो। भनेपछि यो संसदीय परम्पराप्रति कसैले पनि आदर देखिएन। खाली क्षणिक स्वार्थ, सत्ताको स्वार्थ, नेपाल बनाउने, समृद्ध नेपाल बनाउने त कसैको एजेन्डामा देखिएन है। मुख्यमन्त्रीमा खान्न भने मान्छे कसरी खानुभयो? उहाँले पोलिटिकल्ली के अरे सार्वजनिक रूपमै टेलिभिजन स्क्रिन पत्रिकामा भनेको कुरा उहाँले। विभाजन सबै सत्ता प्राप्तिकै राजनीति नेपालमा छ। त्योभन्दा बाहेक त केही पनि छैन सुदर्शनजी। अब हाम्रो डिबेट जति गरे पनि मैले आर्टिकल अहिले हेर्नुहोस्, तपाईँ लेखक भनेर भन्नु, मैले तपाईँ लेखक भन्नु हुँदाखेरि पनि मलाई पीडा हुन्छ। मैले 1 वर्ष आर्टिकल लेखेँ, धेरैमा बढी। अहिले जुन यस्तो भयो नि यो सत्ता परिवर्तन, म के लेखौँ भन्ने कुरा नै मलाई आइरहेको छैन। हेर्नुहोस् न, यति धेरै पीडा छ। अवश्य पनि हेर्नुहोस्, 9 जना नेताहरू छन् कि अलि चर्चामा आइरहे, यिनीहरूको भूमिकालाई यहाँले उनीहरूको के छ भने उनीहरूको त भूमिका के नि, अब उनीहरूको खासै हैसियत छैन। हैसियत भन्दा उनीहरू याउ छैन। माधव नेपालमा गयो भने हाम्रो के भविष्य के हुन्छ? ओली कहाँ बस्यो भने त कमसेकम ठुलो पार्टी छ, यो छ त्यो छ। नयाँ चिजको सिर्जना गर्नको लागि त धेरै सङ्घर्ष चाहिन्छ। सङ्घर्ष चाहिन्छ, साहस त हुनु पर्यो नि त। हुनसक्छ अब माधव नेपाल त अहिले चाहिँ उहाँ वृद्ध भइसक्नु भयो, 70 वर्ष नागिसक्नु भयो। अब यही तेस्रो धार भनिएका यङहरूले पनि पार्टीको नेतृत्व दिएर जुन अहिले चाहिँ नि हाम्रो यो यस्तो मतलब राजनीतिक पार्टीप्रति नेपाली जनतामा वितृष्णा आएको छ, त्यसलाई पनि लिडरसिप गर्न सक्नु पर्यो नि त। पानी लिकुलोपको बारेमा भारतले छाती चौडा गर्नु पर्यो, या त भन्नु पर्यो यो मेरै हो, नेपालको भूमि हुँदै होइन, यो विवादित हुँदै होइन। सुस्ताको पनि त्यही भन्नु पर्यो, अनिखेरि सम्बन्ध राम्रो हुन्छ। यो एउटा पाटो भयो। अर्को पाटो एउटा भारतको एउटा पार्टी जो सत्तारूढ पार्टी छ त्यसको विदेश विभाग प्रमुखले एउटा कूटनीतिक मर्यादा होला, नेपालको पनि निश्चित सीमा होला, नेताहरूलाई भेट्ने, निश्चित पदका व्यक्तिहरूलाई भेट्ने। तर उहाँले कति सहज रूपमा पाउनुहुन्छ यति कि नेपालबाट नेताहरू भारत गयो भने त्यही ठाउँमा भेट्न यति गाह्रो हुन्छ? किन हामी सहज रूपमा चाहिँ विदेशका कूटनीतिज्ञदेखि लिएर नेताहरूलाई आफूलाई भेटघाट दिन्छौँ? हामी किन यति धेरै सजिलो भइदिया? यो त नेपाली नेताहरूको हीन ग्रन्थि पालेर बसेका छन्, त्यसको परिणाम हो। के एउटाले यसो हट्ने बित्तिकै शेरबहादुर गर्लम्म लड्छन्, अनि सबैलाई गरेर राख्नु परेको छ। अनिखेरि माधव नेपाल अब एका नै भएर आएछन् अहिले त। अब एका नै भएर अब उनलाई त पर्खिनै पर्यो, बाध्यता, नत्र भने आफ्नो प्रधानमन्त्री जान्छ। पद फुस्केला भन्ने डर छ एका बेसिकल्ली। मतलब प्राथमिक रूपमा चाहिँ नि यो सत्ता स्वार्थकै रङमङ्गिया छ। सत्ता स्वार्थमै यो सबै नाटक मञ्चन भइरहेछ। त्यसमा देश र राष्ट्रको कुनै स्वार्थ जोडिएको छैन। त्यसकारण नेपाली जनताको यसमा खासै चासो छैन। अख्तियारलाई पङ्गु बनाएको एउटा उदाहरण के छ भने मन्त्री परिषदको नीतिगत निर्णय उसले हेर्नै नपाउने। ठुल्ठुलो ठेक्काहरू यताउति पनि अरबौँको जुन हुन्छ, नीतिगत निर्णय गर्यो ठ्याक्कै त्यो हेर्न नपाउने भनेपछि त्यो अख्तियार भनेर किन खर्च, अरबौँ रुपियाँ त्यहाँ किन खर्च गर्नु? भनेपछि यो दुर्दशा छ हाम्रो संस्थाको। क्या साइनबोर्ड त टाँगिएको छ जनतालाई झुक्क्याउनलाई, तर उसलाई काम गर्न बताउने छैन। राईजीसँग मेरै भेट भएको थियो, उहाँले भन्नुभयो अब हाम्रो संविधानले केही दिएको छैन, अधिकारै छैन, अधिकार छ, मैले कसरी काम गर्ने? हामीले जतिसुकै भारतको नजिकको मित्र भने तापनि विजय चौथाई वालेलाई प्रधानमन्त्री पत्नी
आर्जु देउपाले रक्षाबन्धन, अब हाम्रो नेपालमा भाइटिका भनिन्छ, दिदीबहिनीले भाइ दाजुभाइलाई मान्ने पर्व। भारतमा चाहिँ नि दिदीबहिनीले दाजुभाइलाई रक्षाबन्धन अथवा राखी पनि भन्छन्। त्यो उनीहरूको परम्परा छ। त्यसकारण भारतको र हाम्रो संस्कृति हेर्नुहोस् त कति फरक छ। हामी एउटै हिन्दू धर्मका अनुयायी हौँ, तर पनि हाम्रो संस्कृति भारतभन्दा कति मानेमा फरक छ। त्यो जोगाउनु हाम्रो कर्तव्य हो हैन। हाम्रो परम्परा राखी होइन। हाम्रो परम्परा भाइटिकाको अवसरमा चाहिँ विजय चौथाइवाले आर्जुसँग टिका लाउन आएको भएदेखि त नेपाली जनताले मन पराउँथे, सामान्य रूपमा हामीले लिन्थ्यो। त्यो भनेको भारतले संस्कृति पनि निर्यात गर्न खोजेको छ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक तथा लेखक रमेश घिमिरेलाई अतिथिको रूपमा स्टुडियो निम्ताएका छौँ। खास गरी उहाँसँग पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम, दलहरूले खेलेको भूमिकाका विषयमा चर्चा गर्नेछौँ। साथसाथै भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आउनुभएको छ र नेपाल आएर प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूसँग भेटघाटलाई तीव्रता दिइरहनु भएको छ। यो अस्थिर राजनीति रहेको बेलामा विदेशका नेताहरूको नेपाल भ्रमण नौलो विषय त होइन, यद्यपि चासोको रूपमा पनि यसलाई हेर्ने गरिन्छ। यसका साथसाथै नेकपा एमाले आफ्ना 14 जना सांसदहरूलाई कारबाही गरेको थियो र त्यो कारबाही अब फेरि फिर्ता लिने भन्ने प्रसङ्गहरू पनि उठिरहेको छ। एमाले स्थायी कमिटी बैठक मङ्गलबार बस्दैछ। के साँच्चीकै विभाजन उन्मुख भएको नेकपा एमाले अब फेरि जोडिने त होइन? यतातर्फ पनि धेरै विश्लेषकले फरक फरक तरिकाले आफ्ना विश्लेषणहरू गरिरहेको अवस्था छ। अर्कोतर्फ करिबन हनिमुनको 1/3 समय गुजारिसकेको वर्तमान सरकारले अझै पनि मन्त्री परिषदलाई विस्तार गर्न सकिरहेको छैन। यही 5 दलीय गठबन्धनको सेरोफेरोमा रोमलिरहेको अवस्थामा देशमा गर्नुपर्ने काम, आवश्यकता र महत्त्वलाई किन सरकारले ध्यान दिन सकिरहेको छैन, यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद सुदर्शनजी। पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले राम्रैसँग निहाल्नु भएको छ। अवश्य पनि। जसरी अध्यादेश आयो, अध्यादेश आइसकेपछि दल विभाजन सजिलो भयो। यही प्रसङ्गमा जसपा र नेकपा एमाले निर्वाचन आयोगमा नयाँ दलका लागि निवेदन दिए। यो अध्यादेश आउनु संयोग हो अथवा वर्तमान सरकारको बाध्यता हो? म यहीँबाट प्रसङ्ग सुरु गर्न चाहेँ। सुदर्शनजी, यसलाई समग्रमा जाउँ, टुक्रामा नजाउँ। मूल कुरा के हो भनेदेखि नेपालका कुनै पनि राजनीतिक दल वा तिनका नेताको एजेन्डामा नेपाल राष्ट्रको एजेन्डा पहिलो छ कि छैन? मैले त कुनै पनि पार्टी वा नेताको एजेन्डामा राष्ट्रको एजेन्डा मैले देखिरहेको छैन। सायद मलाई लाग्छ म पनि एउटा सामान्य जनताको हिसाबले यो भनिरहेको अवस्थामा नेपाली जनताले पनि यसलाई निश्चित रूपमा गम्भीरतापूर्वक हेरि नै रहेका होलान् र उनीहरूको मूल्याङ्कन पनि गरि नै रहेका होलान्। यहाँले विजय चौथाइवालेको पनि प्रसङ्ग ल्याउनु भयो। अब त्यसमा अब प्रसङ्ग आइसकेपछि मैले पनि त्यसमा केही भन्नुपर्ने बाध्यता आउँछ। हालै अफगानिस्तानको घटनाले
सजिलोसँग के बुझ्न सकिन्छ भनेदेखि अमेरिकाले प्रजातन्त्रको नाउँमा अफगानी जनतालाई स्वतन्त्रता दिने नाउँमा ट्रिलियन्स डलर र आफ्ना हजारौं नागरिकहरूको बलिदान दिएर आज अफगानिस्तानलाई बिचल्लीमा पारेर अमेरिका अफगानिस्तानबाट भागेको छ। यतिसम्म कि उसले आफ्ना त्यहाँ रहेका अमेरिकी नागरिकहरूलाई पनि सुरक्षित रूपमा त्यहाँबाट लैजान सकिरहेको अवस्था छैन। यो भनेको महाशक्ति राष्ट्र अमेरिकाको स्थिति हो। अब म विजय चौथाईवालेको प्रसङ्ग म त्यही जोड्न चाहन्छु। हामीले जतिसुकै भारतको नजिकको मित्र भने तापनि विजय चौथाईवालेलाई प्रधानमन्त्री पत्नी आरजु देउपाले रक्षाबन्धन, अब हाम्रो नेपालमा भाइटिका भनिन्छ, दिदीबहिनीले भाइ दाजुभाइलाई मान्ने पर्व। भारतमा चाहिँ नि दिदीबहिनीले दाजुभाइलाई रक्षाबन्धन अथवा राखी पनि भन्छन्। त्यो उनीहरूको परम्परा छ। त्यसकारण भारतको र हाम्रो संस्कृति हेर्नुहोस् त कति फरक छ। हामी एउटै हिन्दू धर्मका अनुयायी हौँ, तर पनि हाम्रो संस्कृति भारतभन्दा कति मानेमा फरक छ। त्यो जोगाउनु हाम्रो कर्तव्य हो, हैन? हाम्रो परम्परा राखी होइन। हाम्रो परम्परा भाइटिकाको अवसरमा चाहिँ विजय चौथाईवाले आरजुसँग टिका लाउन आएको भएदेखि त नेपाली जनताले मन पराउँथे, सामान्य रूपमा हामीले लिन्थ्यो। त्यो भनेको भारतले संस्कृति पनि निर्यात गर्न खोजेको छ। अनि यसलाई तपाईले अर्थपूर्ण रूपमा हेरिनुपर्छ भन्नुभयो, तर अर्थपूर्ण रूपमा हेर्दाखेरि त अफगानिस्तानको केसले देखियो नि त। भनेपछि नेपाल बनाउने भनेको नेपालीहरूले हो। जबसम्म त्यसमा कुनै पनि सहयोग, अनुदान, ऋणले त्यो देश बन्दैन। हामीले आफ्नो देश बनाउनको लागि आफ्नै आय स्रोतको सृजना गर्नुपर्दछ। नेपाली श्रम र पसिना चुयो भने मात्रै त्यो देश बन्दछ, नत्र भने अफगानिस्तानको स्थिति हुन्छ। घिमिरेज्यू, मैले प्रसङ्ग यहाँनिर जोड्न चाहेको थिएँ। जसरी अहिले दल विभाजन सम्बन्धी अध्यादेश सरकारले ल्यायो, हजुर, यस अघिल्लो सरकारले यानि कि केपी शर्मा ओलीको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदाखेरि विरोध गर्ने यी दलहरू आज गठबन्धनको आफ्नो सरकार हुँदै गर्दा विभाजन सम्बन्धी अध्यादेश जारी गर्यो। यो सँगसँगै नेपाली राजनीतिहरू र नेपाली राजनीतिका विभिन्न पात्रहरू छ, यी पात्रहरूको टुटफुटको जोडघटाउ अझै बाक्लिँदो हुँदैन र भन्न प्रसङ्ग चाहिँ यहाँ जोड्न खोजेँ मैले। अब यो त समग्र नेपाली राजनीतिक परिदृश्यमा हेर्दाखेरि उनले गर्दाखेरि बेठिक, मैले गर्दाखेरि ठिक। जसरी पनि सत्ताको पेरिफेरीमा या सत्तामा टाँसिरहनको लागि कसैको नेचर हुन्छ नि, कुर्सी नभइकन बसै नसक्ने। त मैले को प्रति इङ्गित गर्न खोजेको हो, मैले तपाईँले सायद बुझ्नुभयो होला। भन्दाखेरि त्यही हुन्छ नि, त्यो सत्तामा जसरी पनि बसेर नि एउटा सत्ता मोह हैन। पहिलेको प्रधानमन्त्रीको पनि त्यही थियो। अब यहाँ जसको हातमा यो सत्ताको साँचो छ भनिएको छ उसको पनि त्यही हो। सत्ता त कुनै पनि हातमा छोड्नु हुँदैन है, जसले गर्दा त्यो 20% यो पर्सेन्ट अझ 10% यताउति 10% मात्रले पुग्ने भए त 20% नपुग्ने भए त 10% पनि हुन्थ्यो। भनेपछि यो संसदीय
परम्पराप्रति कसैले पनि आदर देखिएन। खालि क्षणिक स्वार्थ, सत्ताको स्वार्थ, नेपाल बनाउने, समृद्ध नेपाल बनाउने त कसैको एजेन्डामा देखिएन है। नितान्त सत्ता प्राप्ति यही नै देखियो। अब म अर्को विजय चौथारीवालाको प्रसङ्गमा अर्को पनि के भन्छु भने, ल ठिक छ, अब भारतीय परम्परा अनुसार उहाँले आर्जु देउपालाई दिदी या बहिनी जे बनाउनु भयो, म त्यसमा जान्न। त्यो पारिवारिक कुराकानी भयो, त्यो आफ्नो ठाउँमा छ। त्यो म जान्छु। तर उहाँले प्रधानमन्त्रीदेखि लिएर अहिले नेकपा होइन, एमालेका म यसै- अध्यक्ष केपी शर्मा ओलीसँग नै भेटघाट गर्नु भएको छ नि उहाँले। होइन, म त्यसैमा जोड्छु, प्रधानमन्त्री पत्नी हो नि त। प्रधानमन्त्री पत्नीलाई एउटा सत्तारूढ छिमेकी राष्ट्र सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखले प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री पत्नी आर्जु देउपासँग भारतीय परम्परा अनुसार राखी लाए। त्यो आफ्नो पाटो हो। आफ्नो पाटो भन्न सकिँदैन। राखी लाइसकेपछि दिदीको पनि दाजु वा भाइप्रति के कर्तव्य हुन्छ मैले त्यहाँ अर्थाइरहनु परेन। त्यो दाजुको पनि भाइ या दिदी बहिनीप्रति के कर्तव्य हुन्छ भनेपछि यहाँ तपाईँ बुझ्नुहोस्, यसलाई तपाईँ स्पष्ट रूपमा भन्न सक्नुहुन्छ, राखी कूटनीति या राखी डिप्लोमेसी भारतले सुरु गरेको छ। सुरु गर्दा गर्दै मैले कर्तव्यको कुरा त भने नि त। कर्तव्य हुँदाखेरि हाम्रो महाकालीमा धामी त बेपत्ता भयो होइन। एसएसबीका जवानले जानिकन तुइन काट्दाखेरि निर्ममतापूर्वक एउटा नेपाली नागरिकको हत्या गर्यो। त्यसमा अहिलेसम्म भारत सरकारको प्रतिक्रिया आएको छैन। हामीले याद होला, मलाई एक्ज्याक्ट थाहा छैन, डेट थाहा छैन भन्दा डेट मात्रै थाहा छैन। कुनै बेला नेपालको मुस्ताङ हो कि कुन क्षेत्रमा चाहिँ नि चिनिया नागरिकको गोलीबाट एउटा नेपाली नागरिकको मृत्यु हुँदाखेरि त्यो बेलाको सायद विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हो। त्यो बेलामा 60,000 नेपाली रुपियाँ चीनले हर्जाना तिरेको छ। सम्बन्धको कुरा गर्नु भयो नि, जुन भयो नि, राखी बाँधेर मात्रै सम्बन्ध राम्रो हुँदैन, त्यसको लागि हृदय ठुलो हुनुपर्छ। त्योसँग केही राजनीतिक पाटोहरू पनि जोडिएका छन् कि भन्ने यहाँको राजनीतिक पार्टी, मैले यही भनेको जस्तो राखीको नाटक गरेर हुँदैन। पहिले भारतले देखाउनु पर्यो, धामीको हत्यारालाई बिहाइन्ड द बार गर्नु पर्यो। हाम्रो कालापानी लिकुलोपको बारेमा भारतले छाती चौडा गर्नु पर्यो, या त भन्नु पर्यो यो मेरै हो, नेपालको भूमि हुँदै होइन, यो विवादित हुँदै होइन। सुस्ताको पनि त्यही भन्नु पर्यो, अनिखेरि सम्बन्ध राम्रो हुन्छ। यो एउटा पाटो भयो। अर्को पाटो एउटा भारतको एउटा पार्टी जो सत्तारूढ पार्टी छ त्यसको विदेश विभाग प्रमुखले एउटा कूटनीतिक मर्यादा होला नेपालको पनि, निश्चित सीमा होला, नेताहरूलाई भेट्ने, निश्चित पदका व्यक्तिहरूलाई भेट्ने, तर उहाँले कति सहज रूपमा पाउनुहुन्छ यति कि नेपालबाट नेताहरू भारत गयो भने त्यही ठाउँमा भेट्न यति गाह्रो हुन्छ? किन हामी सहज रूपमा चाहिँ विदेशका कूटनीतिज्ञदेखि लिएर नेताहरूलाई आफूलाई भेटघाट दिन्छौँ? हामी किन यति धेरै सजिलो भइदिया? यो त नेपाली नेताहरूको हीन ग्रन्थि पालेर बसेका छन्, त्यसको परिणाम हो कि हाम्रो संस्कृति हो आफूलाई हीन सम्झिने। हामीले के एउटा कुरा बुझ्नु छ भनेदेखि, म सुन्छु नेपाली नेताहरूले भनेको, हामीले भारत नभइकन के चल्दैन, भारतसँग गरेर हुन्छ। त त्यसको अर्को पाटो पनि छ, तस्विरको अर्को पाटो, भारतलाई पनि नेपाल नभइकन हुँदैन। त्यो हामी भन्न सक्दैनौँ क्या? त्यो नभनेको पनि आफ्नो स्वाभिमानलाई गुमाएपछि के गर्नुहुन्छ?
आफ्नो स्वाभिमानलाई गुमाएपछि के गर्नुहुन्छ तपाईँ? परिणाम यही हो। चाहे त्यो मध्यरातमा भारतको विदेश बाह्य सुरक्षा प्रमुख सामन्त कुमार गोयलको बालुवाटारमा भेट भन्नुहोस्, यो विजय कुमार चौथाईवालेको नाटक मञ्चन, राखीको नाटक मञ्चन, प्रधानमन्त्रीको भेट, म त्यसलाई एउटै क्याटेगोरीमा राख्छु, त्यसलाई कुनै भिन्नता छैन। प्रधानमन्त्रीको तहमा कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग टेलिफोन डायलग गर्नुपर्छ तत्काल भएर पनि। उहाँले स्पष्ट रूपमा भन्नुपर्छ, म नेपालको प्रधानमन्त्री हुँ, म आफ्नो जुन समकक्षीसँग मात्रै कुरा गर्छु। उसलाई भेट्नको लागि त नेपाली काङ्ग्रेसको जुन विदेश विभाग प्रमुख छ उसलाई पठाइदिनुपर्छ, पार्टीगत सम्बन्ध गाँच्न आएको भने। होइन भने त समकक्षी। यसमा एउटा राम्रो उदाहरण छ तपाईँको विगतमा, यही साउथ एसियन मुलुक पाकिस्तानमा तपाईँको CIA प्रमुख, मैले नाउँ बिर्सेँ, CIA प्रमुख गएका थिए। उनले इमरान खानलाई भेट्न खोजे। इमरान खानले टोटल्ली अस्वीकार गर्दै भने मेरो भेटघाट भनेको मेरो समकक्षीसँग मात्रै हुन्छ। मेरो भेटघाट अब सायद यो ट्रम्पको पालामा हो कि वाइडेनकै पाला, मेरो भेटघाट वाइडेनसँग मात्रै हुन्छ। अब पाकिस्तान त हाम्रो साउथ एसियाकै मुलुक हो। फेरि पाकिस्तान कमजोर मुलुक, मतलब अर्थतन्त्रमा कमजोर मुलुक कसैले भन्छन्, तर म त भन्दिनँ होइन। उनले आफ्नो राष्ट्रको स्वाभिमान त त्यो गर्यो। कमजोर मानसिकताको उपजको रूपमा पनि लिन सकिन्छ यसलाई। एक्ज्याक्ट कमजोर मानसिकता। हेर्नुहोस्, हाम्रो वीर पुर्खाहरूले लडेर जोगाएको यो देश अहिले ठुलो सङ्कटमा छ। सबैले अफगानिस्तानको केसबाट सिक्नुपर्ने आवश्यकता छ। यहाँ के छ भनेदेखि विदेशबाट पालिएका, विदेशको एजेन्डा नेपालमा लाद्नको लागि उनीहरूको एजेन्डामा चल्ने नेताहरूको कारण यो परिस्थिति भएको हो। अब विदेशबाट चल्ने नेताहरूको एजेन्डामा लागेपछि मुलुकको गति के हुँदो रहेछ भन्ने कुरा अफगानिस्तानको केसले छर्लङ्ग पारिदिएको छ। उसो भए भन्नुहोस्, वर्तमान गठबन्धनको सरकारलाई यहाँको चस्माले कसरी हेरिरहेछ? अब यो गठबन्धन सत्ता स्वार्थले पीडित भएर बने हो। यो सत्ता स्वार्थ भन्दा त मैले त केही देखिनँ है। जतिसुकै तपाईँको संविधान बचाउन यो गरौँ भने तापनि अब अहिले संविधानको बारेमा पनि धेरै प्रश्नहरू आइरहेका छन्। पोकाहरू खोलिनु पर्दछ। नेपाली जनताले कस्तो संविधान बनाएको भनेर नेपाली जनताको मत सबै सङ्कलन गरिएको थियो नि, त्यो पोका चाहिँ नि हाम्रो संसदले कहिले पनि खोलेन, संसदमा पेश गरेन, रातारात भयो। त्यो संविधान बारेमा पनि क्वेसन त आइरहेछ नि। अहिले धेरै क्षेत्रबाट त चाहे त्यो संहिता भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस् या धर्मनिरपेक्षता, यसमा त क्वेसन आइरहेछ नि। अनि अहिले यही भन्नुहोस्, संसदीय दल एकदम सर्वोत्कृष्ट भनेकोमा अहिले हेर्नुहोस्, पहिले 40% हुँदाखेरि दल फोड्न पाउने भनेर सायद त्यो बेलामा राम्रै सोचेर गरिएको थियो होला, कमसेकम 5 वर्ष चलोस् भन्दाखेरि त। फेरि जसले संविधान बनाए ती नेताहरूले नै केही महिना सत्तामा बसौँ भनेर त धरापमा पारेका छन् नि त। भन्दाखेरि उनीहरूले के भनेका छन् भने अहिलेको गठबन्धनले हामीले संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्नको लागि यो रणनीतिमा आउनु पर्यो। अर्थात् केपी शर्मा ओलीलाई सत्ताबाट बाहिर पठाउन बाध्य भयो। उहाँको एकलौटी निर्णय, उहाँको यो संविधानमाथिको
संविधानमाथिको उहाँको यो अपहेलना लगायतका विषयलाई हामीले चाहिँ रहन दिएनौँ, हामीले लोकतन्त्र रक्षा गर्नुपर्छ, गणतन्त्र रक्षा गर्नुपर्छ, देशलाई बचाउनुपर्छ, संविधानलाई बचाउनुपर्छ भनेर हामी लागि परेर यो गठबन्धन तयार गरेर सत्ता आरोहण गरेका हौँ भनेर त उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ। लोकतन्त्रको रक्षा कसका लागि हुन्छ? लोकतन्त्रको रक्षा कसका लागि? नेपाली जनताका लागि होइन। संसदीय व्यवस्था कसका लागि? नेपाली जनताको लागि होइन। संविधान बनेपछि 3 वर्ष, अहिले त 3 वर्ष पनि लागिसक्यो, अब 3 वर्ष केही महिना भयो। 3 वर्ष केही महिना हुँदाखेरि त्यत्रो समृद्धको सपना देखाएका नेताहरूले नेपाली जनतालाई कहाँ समृद्ध पुऱ्यायो? उनीहरूको भान्सामा चुलो, उनीहरूको वरिपरि मात्रै सीमित भयो होइन। अब त्यो उनीहरूको चुलो राम्रोसँग बल्न सकेको छ कि छैन, त्यो कसले हेऱ्यो? भ्रष्टाचार कति घट्यो कति बढ्यो? अहिले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, अरबौँ अरबको बेरोजी छ भन्दाखेरि जबसम्म नेपाली जनता समृद्ध हुँदैनन् नि, या राजनीतिक परिवर्तनको प्रतिफल नेपाली जनताको घरमा पुग्दैन नि, तबसम्म त्यो व्यवस्था टिक्दैन। यो व्यवस्था यी राजनीतिक दलहरू जनताको सम्म पुग्लान्, जनताको चुलोसम्म पुग्लान् भन्ने यहाँले ठम्मै गर्नुहुन्छ? हो, त्यो नभइकन कुनै पनि व्यवस्था दिगो हुँदैन। हामीले अर्को स्पष्ट रूपमा के बुझ्नुपर्छ भने हेर्नुहोस्, अझै पनि म कहिलेकाहीँ देख्छु टेलिभिजनहरूमा सी जिनपिङ अझै गाउँमा जानु छोडेका छैनन्। बिना सुरक्षा केही नभए गाउँमा जान्छन्, छलफल गर्छन्, त्यो एट द स्पट गएर फेरि त्यो छलफलको लागि हुँदैन। वास्तविक रूपमा उनी गइसकेपछि त्यहाँ परिवर्तनको सुरुवात हुन्छ। यति वर्षमा यसलाई यस्तो गर्ने, तिब्बतमा अब अहिले गरिबी निवारण गर्ने भन्ने छ। अहिले पश्चिमी क्षेत्रमा सङ्घाईभन्दा अलिक गरिबी छ भने चाहिँ त्यतापट्टिको गरिबी हटाउने भन्ने छ क्या। अब त्यो यहाँ कम्युनिस्ट भन्छन् होइन, कम्युनिस्ट भने पनि काङ्ग्रेस भने पनि सबै त लक्ष्य त राजनीतिक पार्टीहरूको त जनतालाई समृद्ध बनाउने, त्यसमा त कुनै ऊ छैन। तर नेपाली जनताले समृद्धिको स पनि उच्चारण गर्नु पाए। नेपाल जलस्रोतमा धनी छ बाबा, जलस्रोतमा धनी भए पनि त्यो बिजुली धनी हुनुको मतलब यो हो कि नेपाली जनतालाई आफूलाई चाहिएको बिजुली उद्योग धन्दामा गरेर या एक्सपोर्ट गरेर हुन्छ, उद्योग धन्दालाई बेचेर हाम्रो नेपाली जनतालाई चाहिँ केही मात्रामा भए पनि 100-200 युनिट निःशुल्क उपलब्ध गराएर त अनुभूति भयो बाबा। या केही प्लान एन्ड प्रोग्राम गर्नुहोस् न। अनिखेरि त्यो समृद्धि त उनीहरूको उसमा आएन नि त। अब हेर्नुहोस्, अफगानिस्तानमा मेजर लडाइँ भएको के हो? मुख्य कुरा के छ भने लिथियम ब्याट्रीहरू जुन रिचार्ज हुन्छ नि, त्यसमा चाहिने जुन कोबाल्ट भन्ने जो बहुमूल्य धातुको कारखाना जुन छ त्यो अफगानिस्तानमा छ। त्यसको दोहन गर्नको लागि रुस आयो, अमेरिका आयो, सम्पूर्ण नेटो आयो। त्यो सकेन, ल बाबा हामीले लिन सक्ने रहन्छौँ भने यिनीहरूले छोड्या न हो। मजाले त्यहाँ के अरे त्यो खानीहरूको दोहन गर्न सक्या भए उनीहरूले कदापि छोड्दैनथे। त्यस्तो ऊ छ नि तपाईँको। त्यो अफगानिस्तानमा विश्व शक्तिहरूको पावर हुनुको एउटा कारण त्यो पनि हो। अनि त्यो रणनीतिक क्षेत्रमा पर्छ, मध्य एसिया, साउथ एसिया, युरोप जाने बाटो भएको हुनाले त्यो अनेक कारणले त्यो उनीहरूको पर्यो, तर कसैले सकेनन्। मलाई के लाग्छ भने तालिबानीहरू अफगानी हुन्, अफगानले आफ्नो शासन चलायो भने केही राम्रो गरिहाल्छन् कि
भन्न त तालिबानी सपोर्ट पनि भनिएला मलाई, तर मेरो अरू त्यसमा कुनै उयो छैन। अफगानीहरूले अफगानिस्तानको साँचो या शासन सत्ता आफ्नो हातमा लिएका छन्, त्यो राम्रो पक्ष हो। म के मान्यता राख्छु भने अफगानिस्तानीहरूले अब त्यो उग्रवादको जुन उनीहरूको थियो नि, या आतङ्ककारीहरूको जुन त्यो ट्याग छ त्यसलाई मेटाएर उनीहरूले आफ्नो देशलाई राम्रोसँग चलायो भने एउटा उदाहरण हुनसक्छ। र पाकिस्तान चाइनाले पनि अब त्यहाँ उनीहरूले गरिरहेछन् भनेपछि एउटा म यो पटक पटक मैले अफगानिस्तानको प्रसङ्ग दोहोऱ्याउनु पर्ने कुरा के छ भने यी नेपाली राजनीतिज्ञहरू वा पार्टीहरूलाई पृथ्वीनारायण शाहले भने सबैलाई चेतना भया आफ्नो महावाणीको अन्त्यमा उनीहरूलाई चेतना होस्, कुनै पनि विदेशीले नेपाललाई समृद्ध पार्दैन, सबै पार्टीहरू मिलेर नेपाललाई समृद्ध बनाऊ, नेपाललाई समृद्ध बनाउनको लागि हामीले यो गर्नुपर्छ भनेर 50 वर्षको नभए पनि 20 वर्षको त कमसेकम बनाऊ, अनि त्यसमा दायाँ बायाँ नहोस्, त्यति गऱ्यो भने त सम्भव छ नि त। त्यो देखिन्छ र भनाइयो हनीमुन पिरियडको पनि एक तिहाई समय गुज्रिसक्यो, अब कुनलाई मन्त्री परिषद विस्तार हुन अझै सकेका छैन, अब यो गाछमै ढुङ्गा लागिरहेछ। हामीहरूले अहिले छलफल गऱ्यौँ, यो के छ भने तात्कालिक सत्ताको लडाइँभन्दा माथि उठेर तपाईँले कुरा गर्नुभयो तात्कालिक। अब यो त यसमा कसलाई हनुमिन भन्नुहुन्छ? ओलीले पनि 100 दिन खाएको आखिर एउटै कार्यकाल अन्तर्गत हो नि। नयाँ निर्वाचित भएर आएको भए पो हनिमुन चाहिन्छ, खाइदिएर आएका हुन् नि त, त्यहाँ त्यही हनुमुन पिरियड मनाउनेहरू पनि त छन् नि त। काङ्ग्रेसको त कति छ र त्यहाँ त हनुमुन मनाइसकेकाहरूकै वर्चस्व छ नि त्यहाँ, अनि कसरी हनुमुनको कुरा गर्नुहुन्छ? तर पनि यो पिरियडमा यो जति लामो पिरियड भइसक्यो मन्त्री परिषदले चाहिँ पूर्णता पाउन सकेन। कसरी पाउँछ त? अब एउटाले यसो हट्ने बित्तिकै शेरबहादुर ग्वार्लम्म लड्छन्, अनि सबैलाई गरेर राख्नु परेको छ। अनिखेरि माधव नेपाल अब एक्का नै भएर आएछन् अहिले त, अब एक्का नै भएर अब उनलाई त पर्खिनै पर्यो बाध्यता, नत्र भने आफ्नो प्रधानमन्त्री जान्छ। पद फुस्केला भन्ने डर छ एका बेसिकल्ली मतलब प्राथमिक रूपमा चाहिँ नि यो सत्ता स्वार्थकै रङमङ्गिया छ, सत्ता स्वार्थमै यो सबै नाटक मञ्चन भइरहेछ। त्यसमा देश र राष्ट्रको कुनै स्वार्थ जोडिएको छैन। त्यसकारण नेपाली जनताको यसमा खासै चासो छैन। अर्को कुरा, अब यसभन्दा अगाडि 4 पटकसम्म प्रधानमन्त्री भइसकेको मान्छे शेरबहादुर देउवा अहिले 5औं कार्यकाल खाँदै गर्दा उहाँहरूलाई नै प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवले पत्याइदिनु पर्ने कारण के? महन्त ठाकुर कहाँ पनि जानुभएको थियो नि त, कोही भेटाउनु भएन, देउवा भेटाउनु भयो, अनिखेरि नत्र भने त प्रचण्ड आफै हुन खोज्थ्यो नि, माधव नेपाल आफै हुन खोज्थे। हुनसक्छ देउवाले हाम्रो नेपाली काङ्ग्रेसले उनीहरूलाई पत्याएन होला, महन्त ठाकुरसम्मको त सहमति भयो नि, भनेपछि त्यो भएर एउटा जुन अब हाम्रो अब हिन्दू शास्त्रमा पनि हामी मान्ने भएको हुनाले अब उहाँको ज्योतिषले भनेको कुरा पनि पुग्यो। के देख्नु छ अहिले यति नेताको अघि नाम लिएका नेता प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, यो पछिल्लो समयका यी जोडघटाउ, रस्साकसी, यी के का लागि? होइन, यो मात्रै नभन्नुहोस्, नेपालको इतिहास नै हेर्नुहोस् न, यत्रो परिवर्तन भयो, सबै भयो, कमसे कम यो परिवर्तन भइसकेपछि संविधान बन्यो, एकपटक होइन दुई पटक संविधान सभा निर्वाचन भयो, अनिखेरि नेपाली जनताले के भने हाम्रो त साह्रै हाम्रो मुलुकको दुर्दशा भयो है, एउटा पार्टी कमसे कम
यसपालि त एउटा पार्टीले 5 वर्ष चलाओस् है भनेर त नेपाली जनताले दिल खोलेर दिएको हो नि त। 2/3 बहुमत पनि, लगभग 2/3 बहुमत पनि दियो भने त्यसमा पनि केमा उल्झन केमा पैदा भयो त? कुर्सीमै लडाइँ भएन त? अब फेरि पुरानो कुरा गर्दाखेरि के हुन्छ भनेदेखि अब प्रचण्डले पनि ल 5 वर्ष प्रधानमन्त्री खानुहोस् भनेर ओलीले दिएकै हो, जबकि आधा भन्दा कार्यकाल सहमति भएको अनि त्यो दम्भको कारणले आफ्नो प्रधानमन्त्री जानु पर्यो। प्रचण्डलाई कमसेकम पार्टी अध्यक्ष दिएको भए त के फरक पर्दैन थियो नि। कार्यकारी पार्टी अध्यक्ष मतलब पुरा दिनु पर्थ्यो भन्ने यहाँको धारणा हो होइन। त्यो मैले धारणा दिनु पर्थ्यो भन्ने धारणा होइन। नेपाली जनताले दिएको मतको उनीहरूले कसरी अवमूल्यन गरेर देशलाई भड्खालोमा पारे। 5 वर्षको लागि उनीहरूले चुन्यो अन्त सरकार चलाऊ, देशलाई समृद्धिको बाटोमा लैजाऊ। समृद्ध नेपाल सुखी नेपालको त ढ्वाङ फुक्नु भयो नि त। समृद्ध उहाँ हुनुभयो कि उहाँको पार्टी भयो कि उहाँका नातागोता इष्टमित्र भयो कि देश समृद्ध भयो? मलाई त्यो बताउनुहोस् न तपाईँ। को भयो त समृद्ध? अब त्यही बेलामा ओम्नी जस्ता केस भयो, हेर्नुहोस्, मैले सायद कुनै टेलिभिजनमा च्यानलमा भनेको थिएँ, जनताको कातरमा पनि कमिसन खाने भयो नि। धेरै घटनाहरू जहाँ पनि भ्रष्टाचारको कुरा आउँछ बालुवाटार नै गएर जोडिन्थ्यो होइन। जहाँ पनि कुरा आउँथ्यो बालुवाटारमै गएर जोडिन्थ्यो। त्यति बेला उहाँले केही नगरेको भए बालुवाटारको नाउँ किन आउँथ्यो त? अख्तियार जस्तो संस्थालाई पङ्गु बनाएर राखिया छ। विरोधीहरूलाई चाहिँ नै तह लाउने संस्थाको रूपमा चलाइएको छ। अनि देश कसरी अगाडि बढ्छ? भ्रष्टाचार बढेको बढै छ। मुख्य पात्रहरूले के गरिरहेछन् भने के खेलिरहेछन् यिनीहरू? मुख्य पात्रहरूले संवैधानिक अङ्गहरूलाई राम्रोसँग चल्नै दिएका छैनन्। एउटा अख्तियारलाई मात्रै बलियो खुला रूपमा। अख्तियारलाई पहिले कतिसम्म थियो भनेदेखि तपाईँको एनजिओ आइएनजिओहरूले गरेको भ्रष्टाचार पनि उसले हेर्न पाउने थियो, त्यो खोसियो। अहिले त फेरि सरकारी सम्पत्ति फेरि सबभन्दा अख्तियारलाई पङ्गु बनाएको एउटा उदाहरण के छ भने मन्त्री परिषदको नीतिगत निर्णय उसले हेर्नै नपाउने। ठुल्ठुलो ठेक्काहरू यताउति पनि अरबौँको जुन हुन्छ नीतिगत निर्णय गर्यो ठ्याक्कै त्यो हेर्न नपाउने भनेपछि त्यो अख्तियार भनेर किन खर्च, अरबौँ रुपियाँ त्यहाँ किन खर्च गर्नु भनेपछि यो दुर्दशा छ हाम्रो संस्थाको। क्या साइनबोर्ड त टाँगिएको छ जनतालाई झुक्क्याउनलाई, तर उसलाई काम गर्न वातावरणै छैन। राईजीसँग मेरै भेट भएको थियो। उहाँले भन्नुभयो अब हाम्रो संविधानले केही दिएको छैन, अधिकार छ, मैले कसरी काम गर्ने? राई त एउटा राम्रै सचिव मान्छु है, मतलब उहाँको अलिकति छ काम गर्ने स्टाइल। अब त्यस्तो छ तपाईँको भन्दाखेरि अब देशलाई पहिले कुरा त के छ भने मुलुकलाई माया गर्नु पर्यो। सबभन्दा पहिले मुलुकलाई माया गर्ने। मुलुक छ भने म छु, मुलुक छैन भने म छैन भन्ने कुरा भावना भएर अनिखेरि सबै कुरा ठिक हुन्छ। देख्नु भएको छ यी पात्रहरू अहिले प्रमुख पात्रका रूपमा अगाडि चर्चा गरिरहन्छ नि, त्यो पात्रहरूमा देख्नु भएको छ देशप्रति जनताप्रति माया? हामीले अहिले यहाँ छलफल गर्नुपर्ने कारण नै किन आइपर्यो भने यिनीहरू छैनन् भनेर नै छलफल गर्न यहाँ अहिले यो टेलिभिजनको स्क्रिनमा हामी छौँ, नत्र भने यो विषय नै आउँदैन थियो। कमजोरी कहाँनिर? हामीले नेतालाई सुधार्न सकेनौँ अथवा हाम्रो संस्कृति नै यस्तै हो? अब मैले यहाँ राजा महेन्द्रको कुरा गरे भने त प्रतिगामी भनिएला, तर उनले सायद 20 वर्ष पनि शासन गरेनन्।
त्यसमा उनले कतै काम गरे त्यो त हेरौँ न। यहाँ प्रजातन्त्र आएकै 30-35 वर्ष सायद उनलाई भइसक्यो। उनले त 15-20 बेचेर छोटो शासनकालमा उनले तपाईँको पूर्व पश्चिम राजमार्ग भन्नुहोस्, सबभन्दा ठुलो कुरा त कोदारी राजमार्ग, चीनसँग कुनै पनि सडक नै थिएन। भारतले ठुलो गर्दाखेरि कम्युनिस्ट पस्ने भयो भनेर जवाहरलाल नेहरूले भन्दाखेरि कम्युनिस्ट ट्याक्सी चढेर आउँदैन भनेर महेन्द्रको जवाफ त्यो बेलामा चर्चित भएको थियो होइन। अब त्यस्ता कार्य दीर्घकालीन रणनीतिक महत्त्वका काम अहिले एउटा पनि केही भएको छैन। हेर्नुहोस् त अहिले पनि हाम्रो उत्तरी छिमेकीसँग को जुन बाट सहज आवागमनको लागि एउटा पनि भरपर्दो बाटो हाम्रो छैन जोसँग राम्रोसँग व्यापार गर्न सकियोस्। जबकि चीनले आफ्नो क्षेत्रमा भरपर्दो हाइवे बनाइसकेका छ। अब हाम्रै बोर्डरको छेउमा रेल पनि आइसकेका छ, हाम्रो तर्फबाट केही तयारी छैन। तर हामीले यिनै नेतालाई यिनै व्यक्तिलाई विश्वास गरिरहेछौँ क्या। कहिलेसम्म विश्वास गर्ने र कहिलेसम्म पत्याइदिनु पर्ने कि नेपाली जनताले? अब सायद आशा गर्ने बाहेक त केही उपाय छैन है। अबको चुनावमा नेपाली जनताले, मलाई त धेरै बागमतीमा धेरै पानी बगिसकेका छ, नेपाली जनताले पनि धेरै देखिसकेका छन् होइन। त्यसपछि केही परिवर्तन होला कि हामीले त आशा गर्नु बाहेक त के? झिनो आशा कतै राख्न सकिन्छ? त्यो झिनो आशा किन राख्न सकिन्छ भनेदेखि त्यसमा पनि म आधारसहित भन्छु तपाईँको। आखिर तेस्रो धार भनेर दलहरू उठाएको थियो नि, एउटा तपाईँको के विवेकशील साझा, एउटा थापाको थियो, एउटा नयाँ शक्ति, विवेकशील नयाँ हाम यतापट्टि मिश्रको, यतापट्टि चाहिँ नि थापाको थियो नि, उज्जवल थापाको होइन। विवेकशील साझा पार्टी भनेर विवेकशील साझा पनि भएको थियो एक्चुअली। त्यस्तो भएर तर के छ भने उनीहरूको इगोको कारणले, त्यसमा पनि विशेष गरी अब त्यो थापा र मिश्रको कारणले, इगोको कारणले काठमाडौँको मेयर त उनीहरूले गुमाए नि त। तपाईँ त्यो भोट हेर्नुहोस्, एमाले, कङ्ग्रेस, माओवादीको भोट हेर्नुहोस् र रन्जु दर्शनालयको भोट हेर्नुहोस् र यतापट्टि के मिश्रको खेमाको भोट हेर्नु, दुइटै मिलाउँदाखेरि उनीहरू एक भएर लडेको भए सोझै काठमाडौँको मेयर जित्ने रहेछन्। भन्दाखेरि एउटा परिवर्तनको सुरुवात त काहीँ न काहीँ भएको छ। म फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने नयाँ जुन उदाइरहेछन् नि उनलाई पनि झट्टै विश्वास गर्ने वातावरण पनि त देखिएन। उनीहरूभित्र पनि कहिले टुटफुट, कहिले विवादका श्रृङ्खलाहरू पनि त यही त भयो नि। इगो उनीहरूमा पनि त्यस्तो आयो। अब अति नै भइसक्यो अहिले त, अति नै भयो। तपाईँले उठान गर्नुभएको कुराहरू नि अहिले अति नै भएपछि त त्यो खति भएपछि काहीँ न काहीँ पोखेला नि। नेपाली जनताको भावना कतै न कतै पोखेला नि। पार्टी नभएर उनीहरूले क्यान्डिडेट हेर्लान् कि? अब त 20% भएपछि त राम्रो मान्छे मात्रै पठाइदिए हुन्छ नि त, जुनसुकै पार्टीको होस्। त्यो 20%ले त त्यो स्थिति पनि ल्यायो नि तपाईँको। देउपालाई नि किन जिताउने? देउपाको ठाउँमा अर्को राम्रो मान्छे हुन्छ नि, उसले पनि जित्न सक्छ। काङ्ग्रेसकै अर्को मान्छे या कुनै अर्को पार्टीको यङ मान्छे छ भनेदेखि उसलाई सबै त पार्टीमा त सबै मान्छे खराब त छैन नि, तर नेतृत्वमा गएको मान्छेले चाहिँ नि मुलुकको चिन्ता गरेन। यहाँ क्वेसन यो हो नि। तर त्यो पार्टीमा भएका सबै मान्छे खराब छन् भनेर मिल्दैन। जस्तै उदाहरणको लागि नेपाली काङ्ग्रेसमा प्रदीप गिरी। अब प्रदीप गिरी कस्तो मान्छे भनेदेखि तपाईँको मलाई कमसेकम विश्वास हो नि उहाँलाई नेतृत्वमा उहाँ प्राइम मिनिस्टर या केही भन्यो उहाँले भ्रष्टाचार गर्नुहुन्न।
भन्दा एउटा उदाहरणको रूपमा यहाँले प्रस्तुत गर्नु एउटा त्यस्तो छ क्या। अरू पार्टीमा पनि त्यस्तो होलान्, अरू पार्टीमा पनि त्यस्तो होलान् मात्रै भन्छु है, मैले ठ्याक्कै एउटा प्रदीप गिरीको नाउँ लिने त्यस्तै अरू पार्टीमा लिने लागेको चाहिँ मेरो अहिले ठ्याक्कै मनमा चाहिँ आएन। अब म थोरै नेकपा एमालेको प्रसङ्गलाई पनि जोड्न चाहन्छु। अहिले नेकपा एमालेको माधव पक्षले निर्वाचन आयोगमा नयाँ दल दर्ता गरेको छ, यद्यपि आधिकारिक प्रमाणपत्र नलिइसकेको अवस्था। यो भन्दै गर्दा बिचमा 9वटा नेताहरू जो ओलीलाई पनि सहयोग गर्न सक्ने सामर्थ्य राखिरहेको छैनन्, यता नेपाललाई पनि सामर्थ्य राखिरहेको अवस्था छैन। कसरी विश्लेषण गरिरहनु भएको छ यो केपी शर्मा ओली र माधव कुमार नेपालको यो टकराव? अब यसलाई त यसै हेर्नुहोस् न, पहिले पनि कुरा आइ नै रहेको हो। हाम्रो राष्ट्रपति कम्युनिस्टहरूको राष्ट्रपति, कम्युनिस्ट भन्नाले दुवै कम्युनिस्ट आए, कम्युनिस्टको राष्ट्रपति हो कि सम्पूर्ण देशको? आज पनि माधव नेपाल र राष्ट्रदेवी विद्यादेवी भण्डारी बीच 2 घण्टाभन्दा बढी शीतल निवासमा कुराकानी भयो भन्ने समाचार आएको छ। पहिले पनि यस्तै टुटफुट हुन लाग्दाखेरि उहाँलाई नै तातिनु पर्यो। भन्दाखेरि अहिले के बुझ्यो भनेदेखि नेपालमा जुन राष्ट्रपति पद छ नि त्यो किन भन्ने क्वेसन आयो। अहिले पनि यत्रो उहाँले त्यत्रो उहाँको बारेमा आलोचना भएर यो भएर पनि उहाँले चेत नपाएर आफ्नो गरिमालाई भुलेर भन्न खोज्नु, आफ्नो कुनै एउटा पार्टीको आन्तरिक विवाद समाधान गर्न राष्ट्रपतिको मर्यादालाई दिँदैन। कुनै पनि अधिकार नभएको प्रधानमन्त्री पार्टीकै हुन्छ, तर जुन दिन राष्ट्रपति तपाईँको निर्वाचित भयो त्यो पार्टीभन्दा माथिको हुन्छ, सम्पूर्ण नेपालको हुन्छ। त्यसकारण यो ओली नेपालको जुवारी अवश्य पनि उनीहरूको सत्ताको खेल बाहेक के छ? माधव नेपालले चाह्यो भने ओलीलाई याक्ने, ओलीले सक्यो भने माधव नेपालले याक्ने, त्योभन्दा बाहेक त के छ र यहाँ त? मिल्ला यिनीहरू अब के देख्नुहुन्छ यहाँले? होइन, अब अहिलेसम्मको त के छ भने माधव नेपालले ओलीको विश्वास गरेर गयो भने माधव नेपालले फेरि ढोका पाउँछन्। मेरो त सोझो विश्लेषण त्यही हो। अब बुधबार पार्टी दर्ता हुने दिन छ, मङ्गलबार सायद उनीहरूले गरेका छन्, अनि त्यसमा चाहिँ नै त्यो पार्टी कमजोर हुन्छ भन्ने हिसाबले त्यो ल्याइएको हो। त्यस्ता चाहिँ नै के अरे सगुफा भन्छ, हिन्दीमा भन्छ नि सगुफा, ओलीले धेरै छोडेका छन्, धोका दिएका छन्। प्रचण्डलाई पनि त्यस्तै हो, माधव नेपाललाई पनि त्यस्तै हो। यो बिचका 9 जना नेताहरू छन् कि अलिक चर्चामा आइरहे, यिनीहरूको भूमिकालाई यहाँले कसरी देख्नुहुन्छ? उनीहरूको के छ भने उनीहरूको त भूमिका के नि, अब उनीहरूको खासै हैसियत छैन। हैसियत भन्दा उनीहरू याउ छैन। माधव नेपालमा गयो भने हाम्रो के भविष्य के हुन्छ, ओली कहाँ बस्यो भने त कमसेकम ठुलो पार्टी छ, यो छ त्यो छ। नयाँ चिजको सिर्जना गर्नको लागि त धेरै सङ्घर्ष चाहिन्छ, साहस त हुनु पर्यो नि त। हुनसक्छ अब माधव नेपाल त अहिले चाहिँ उहाँ वृद्ध भइसक्नु भयो, 70 वर्ष नागिसक्नु भयो। अब यही तेस्रो धार भनिएका यङहरूले पनि पार्टीको नेतृत्व दिएर जुन अहिले चाहिँ नि हाम्रो यो यस्तो मतलब राजनीतिक पार्टीप्रति नेपाली जनतामा वितृष्णा आएको छ, त्यसलाई पनि लिडरसिप गर्न सक्नु पर्यो नि त। त्यसो भए यिनीहरूको अवसर मात्रै हो, कता अवसर प्राप्त हुन्छ र कता सुरक्षित हुन्छ भन्ने होइन। याउ नभएर दुईटै नाउँमा खुट्टा हालिरहेका छन्। याउ हुने मान्छेले त एकातिर बसेर मजासँग कुरा गर्छ। भीमाचार्य गए हामीले सपोर्ट गर्यो भनेर, यतापट्टि अष्टलक्ष्मीको पनि त्यही हालत छ। मुख्यमन्त्री पद खाइसक्नु, मुख्यमन्त्रीमा खान्न भने मान्छे कसरी खानुभयो? उहाँले पोलिटिकल्ली के अरे सार्वजनिक रूपमै टेलिभिजन स्क्रिन पत्रिकामा भनेको कुरा उहाँले। सबै सत्ता प्राप्तिकै राजनीति नेपालमा छ, त्योभन्दा बाहेक त केही पनि छैन सुदर्शनजी। अब हाम्रो डिबेट जति गरे पनि मैले अहिले हेर्नुहोस्, तपाईँ लेखक भनेर मैले तपाईँ लेखक भन्नु हुँदाखेरि पनि मलाई पीडा हुन्छ। मैले 1 वर्ष आर्टिकल लेखेँ, धेरैमा बढी। अहिले जुन यस्तो भयो नि यो सत्ता परिवर्तन, म के लेखौँ भन्ने कुरा नै मलाई आइरहेको छैन। हेर्नुहोस् न, यति धेरै पीडा छ। अवश्य पनि हेर्नुहोस्,
हस् घिमिरेजी, हाम्रो निर्धारित समय सकियो। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँप्रति विशेष आभार। धन्यवाद। म माउन्टेन टिभीप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लेखक तथा राजनीतिक विश्लेषक रमेश घिमिरे। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम, राजनीतिक दलका चरित्र र उनीहरूले खेलेको भूमिकाका विषयमा रहेर चर्चा गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।